नमस्ते। ओहो नमस्ते है सबैजनालाई नमस्ते। मेरो श्रीमती ज्यूको चाहिँ युट्युब च्यानल हैन सिगम बाबु म आज हाम्रो घर फ्यामिली है बुढीको टाइम भयो भने चाहिँ यस्तो मजा हुन्छ। घरमा श्रीमतीको टाइम भयो जागर चल्यो भने चाहिँ यसरी साग खान पाइँदो रहेछ। बिहान बिहान मजाले साग खाइया छ, चिया कफी खाइया छ बाबु नानीसँग। सबैको जय होस्। आज कता छ बाबु नानीहरूको आज प्रस्थान? आज स्कुल फेस्टिभल हो अनि भोलि मेरो बर्थडे छ। वाओ हैप्पी बर्थडे टु यू मेरो छोरो। बोली हो बोनु अहिले बोनु। आज डान्स राम्रोसँग गर है तिमीहरू स्कुलमा ल। आज बाबु यो कसले किन्दै हो? आई लभ पापा हो। म नेपाल जाँदाखेरि मिस गरेर किने जस्तो छ तिमीले। हो मेरो साह्रै बुझ्ने भएको छ अहिले। शिवम कस्तो छ? ऐश्वर्या कस्तो छ? ओहो अनि यता बाबा चाहिँ ठिक छ? कस्तो मिठो घाम लाग्छ आज होइन? सबै राम्रो छ। अभिनम कहाँ जान आँटेको? कस्तो हिरो छ भाइ अभिनम त। अब चाहिँ हामी शिवमहरूको स्कुल फेस्टमा जाँदैछौँ। Okay, thank you.
Zo. Oh, je hebt de papi. Zo, helemaal bovenaan. Wat zegt mama? 3B. Maar kijk, een kindje wil nu een toren maken. Kijk, nu gaan we erom draaien. Goed gedaan. Ja. Dit is een beetje wat je moet doen. Ja. Ja, goed hoor. Bistari. Ja, en daar langs. Ja. Babu, bistari.